नमस्कार, म केशव प्रसाद चौलागाई ओमकार टेलिभिजनको नागरिक सरकार कार्यक्रम लिएर आज पुनः उपस्थित भएको छु। आज लक्ष्मी पूजाको दिन। अब यमपञ्चकलाई मान्ने हिसाबले हामी हिन्दूहरूले आज धुमधामसँग लक्ष्मीको पूजा गर्दैछौँ। यो हाम्रो संस्कृति सँगसँगै हाम्रो बुद्धिस्ट परम्पराहरू र अरू परम्पराहरूमा पनि यो तिहार पर्वलाई आफ्नो ढङ्गले मनाउने गरिएको छ र विशेषै ढङ्गले मनाउने गरिएको छ। त्यसैले आज हामीले यो सांस्कृतिक पक्षलाई अलिकति बढी उजागर गर्ने हिसाबले हिन्दू सँगसँगै बुद्धिस्ट अवधारणा पनि र लोकल नेवारी परम्परा पनि के रहेको छ भनेर यस विषयलाई पनि जान्ने हिसाबले आज हामीले अतिथि निम्ता गरेका छौँ। आज हामीले माननीय भिक्षु आनन्दलाई आज हामीले उपस्थित गराएको छौँ। सर्वप्रथम चाहिँ म स्वागत गर्छु। भिक्षुजी नमस्कार, स्वागत छ। मेरो आशीर्वाद सहित आभार व्यक्त गर्न चाहन्छु। हजुर, अब भिक्षुजी चाहिँ अब उहाँ पूर्व सभासद पनि, संविधान सभामा सदस्यको हिसाबले संविधान निर्माणमा पनि उहाँले आफ्नो योगदान पुर्याउनु भयो। उहाँ फेरि त्रिभुवन विश्वविद्यालयको प्राध्यापक पनि, सँगसँगै विश्व बौद्ध मञ्चको अध्यक्ष पनि हुनुहुन्छ र अन्तर्धार्मिक परिषदको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ र यी सारा भूमिकाहरूमा उहाँले निभाउनु भएको भूमिका र पुर्याउनु भएको योगदानका साथसाथै आज हामीले सांस्कृतिक र नीतिगत कुरोमा संवाद गर्नेछौँ। अब भिक्षुजी, अब यी भूमिकामा आज हामी लक्ष्मी पूजाको दिनमा छौँ, तिहारको पर्वको विषयमा अलिकति अब यो आजको उत्सवलाई भनौँ न, सांस्कृतिक उत्सवलाई चाहिँ भोलि हामीले मौलिक नेपाली रूपान्तरणको यसलाई परिभाषित गर्नुपर्दा र अभ्यासमा लानुपर्दाखेरि कसरी गर्न सकिन्छ भन्ने एउटा बौद्धिक चासो हो। यसमा अलिकति नेवारी परम्परा र बुद्ध परम्परामा चाहिँ यो अहिलेको तिहारलाई यो आजदेखि लिएर तपाईँको पछि महपूजा, नेवारको महपूजासम्म, निदुया भिन्तुना नयाँ वर्ष मनाउने सम्मका कुरोमा कसरी मनाउने गरिएको छ, यसो बताइदिनुहोस् न। सर्वप्रथम मेरो आदरणीय कल्याण मित्र केशव चौलागाईज्यूलाई आजको यस नागरिक समाज सरोकार कार्यक्रममा हार्दिक निम्ता दिनुभएकोमा तपाईँलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद। तपाईँले असाध्यै समकालीन कालोचित विषयमा चाहिँ यो छलफल कार्यक्रम राख्नुभयो, त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। यो दसैँ पछि आउने यो तिहार अथवा दीपावली अथवा दिवाली भन्ने विभिन्न नामले चिनिन्छ। यो विश्वमा अन्य देशमा भन्दा नेपालको एउटा मौलिक विशेषता सहितको एउटा पर्व हो, एउटा उत्सव हो। साँच्चै भन्यो भने यो दीपावली भन्ने शब्दबाटै हामीले के बुझ्छौँ भने यो दीप प्रज्वलनको प्रकाशको यो उत्सव हो। इङ्ग्लिसमा भन्नुपर्दा फेस्टिभल अफ लाइट। अब लाइट भन्ने बित्तिकै त्यहाँ आलोकको कुरा आउँछ, आलोक ज्योतिको कुरा आउँछ हैन, उज्यालोको कुरा आउँछ। जहाँ लाइट हुन्छ, जहाँ उज्यालो हुन्छ, जहाँ ज्योति हुन्छ, त्यहाँ अन्धकार हटेर जान्छ। त्यसकारण यो दीपावली भन्ने जुन यो पर्वभित्र नेपालको पूर्व मेचीदेखि पश्चिम माइलको विभिन्न जिल्ला, प्रदेश, घर घर, प्रत्येक घर दीप प्रज्वलित भएर चकमन्न हुने, झिलिमिली हुने र वातावरण एकदमै रमणीय हुने र जसबाट हरेक हामी नागरिकको, नेपाली जनताको मन नै आह्लादित हुने उत्सव हो। त्यसैले यसमा चाहिँ हाम्रो हजारौँ वर्षदेखि मौलिक परम्परा, अभ्यास, सांस्कृतिक अभ्यास, धार्मिक अभ्यास र प्लस त्यसमा दार्शनिक महत्त्व बोकेर यो तिहार जस्तो विशेष उत्सवलाई मनाउँदै आइरहेको छ। अब नेवारी परम्परा, म आफै पनि नेवार कुलमा जन्मेको एकजना नागरिक प्लस पछि म भिक्षु बन्न पुगेँ र मलाई सानैदेखि थाहा छ यो लक्ष्मी पूजा अथवा यो तिहार हामी नेवारीमा यो सोन्ती नख भन्छौँ।
आउने बित्तिकै त्यो घर परिवेश वरिपरिको गाउँ र वातावरणै सकमन्न भएको रमाइलो भएको त्यो देख्छौँ कि अनुभव गर्छौँ। आफ्नै घरमा पनि बिहानैदेखि सरसफाइ गरेर त्यो आमा दिदीबहिनीहरूले सबै घरको कुना कुना सबै कोठाहरू बैगलदेखि छिँडी चोटा हुन्छ त्यो सबै सफा गर्ने, अनि पछि राति भएपछि विभिन्न किसिमले चाहिँ त्यो बत्ती बाल्ने। अब बत्ती बाल्नेमा तेलको बत्ती पनि छ, दियोको बत्ती पनि छ, त्यसमा कहिलेकाहीँ मैनबत्ती पनि राख्ने चलन छ। अरू आजकल चाहिँ इलेक्ट्रिक बल्ब राखेर घरै झिलमिली पार्ने हैन, अब झ्यालझ्यालमा राख्ने, घर बाहिर राख्ने, जसले गर्दा घर नै एकदमै उज्यालो भएको झिलमिली भएको आनन्द मन नै त्यो दिन त्यो हप्ताभरि नै यस्तो आनन्द हुन्छ कि हाम्रो मनको दिर्ल दिमागको भएको पिर चिन्ता तनाव एकछिन भए पनि अथवा त्यो समयभित्र चाहिँ हराएर हामी एउटा अर्कै आनन्दित संसारमा पुगेको रमेको जस्तो भान हुन्छ। र बौद्ध परम्परामा यो ज्योतिलाई आलोक भनिन्छ, विद्याको रूपमा पनि भनिन्छ। जबले बुद्धले चाहिँ ज्ञान प्राप्त गर्नुभयो भने उहाँले स्वयं उद्घोषण गर्नुभयो कि आलोको उदपादि, मैले आलोक प्राप्त गरेँ। त्यो आलोक भनेको अन्धकार विरुद्ध, यहाँ अन्धकार भन्न खोजेको के भन्ने मानव क्लेशलाई मनलाई चाहिँ अशुद्ध पार्ने, मनको स्वभावलाई क्लिष्ट पार्ने, जुन स्वभावलाई बुद्ध धर्म चाहिँ अविद्या भनी पनि भनिन्छ। यसको लागि बुद्धले बुद्धिस्ट धर्ममा चाहिँ तिहारमा विशेष त्यस्तो अनुष्ठानहरू के हुन्छ? अब बौद्ध परम्परामा अब म थेरवाद परम्परा अनुसार चल्दै आएको यो परम्परामा अभ्यास गर्दै आएको एकजना भिक्षुको नाताले तिहारमा चाहिँ हाम्रो बौद्ध परम्परा अनुसार विशिष्ट खालको अलग्गै परम्परा छैन। तर यो आलोक पूजालाई अथवा दीप प्रज्वलनलाई र यो दियोलाई विशेष सांकेतिक महत्त्वको रूपमा प्रत्येक दिन हामी बुद्ध पूजा गर्छौँ, बुद्धको अनुष्ठान गर्छौँ, ध्यान साधना गर्छौँ र अरू पनि विभिन्न कार्यक्रम गर्दाखेरि त्यो दीपलाई प्रज्वलन गर्ने एउटा मुख्य विशेष अङ्ग मानिन्छ। हामी जब बुद्ध पूजा गर्दाखेरि त्यहाँनिर आलोक पूजा अथवा दीप पूजाको छुट्टै श्लोक हुन्छ। घनसार पदित्येन दीपेन तमधांसिन तिलोक दीपं सम्बुद्धं पूजयामि तमोन। यो दीप म तथागत बुद्धलाई चढाउँदैछु, बाल्दैछु पूजा किन त भन्दाखेरि घन अन्धकार रूपी अविद्या हटेर जाओस्। घनसार पदित दीपेन तमधांसिन, तम भने अन्धकार, यो तम रूपी अन्धकारलाई हटाउनको लागि तिलोक दीपं त्रैलोक्यकै दीप भएको तथागत बुद्धलाई चाहिँ एउटा उपमा दिएछ। तीन लोकको उहाँ दीप आलोक हुनुहुन्छ। त्रैलोकको यो आलोक तपाईँ हो। तिलोक दीपं सम्बुद्धं, तपाईँ जस्तो सम्बुद्धलाई म यो आलोक पूजा गर्दैछु। हेर्नुहोस् यसको कति धार्मिक दार्शनिक र सांस्कृतिक महत्त्व छ। त्यस कारण यो आलोक अथवा दीप प्रज्वलन अथवा यसको पूजा गर्नु यो आफैमा पनि एउटा बाह्य र आन्तरिक हाम्रो अन्धकारलाई हटाउनको लागि यसले चाहिँ उपयोग सिद्ध हुन्छ। यसबाट हाम्रो मनको अन्धकार, अविद्यारूपी अन्धकार अथवा हामीले नबुझेका थाहा नपाएका अज्ञानताहरू छन् हैन,
ती अज्ञानता रूपी अन्धकारलाई हटाउनको लागि दीप रूपी ज्ञान रूपी दीपलाई हामी प्रयोगमा लिने चलन छ। बाह्य संसारमा व्यवहारमा बाह्य अन्धकार हटाउनको लागि हामी दीप प्रज्वलन गर्ने। अब यसैमा तपाईँले जस्तो अब नेवारी जातिको हिसाबले र बुद्धको हिसाबले यति थाहा पाइयो है। अब तपाईँले प्राज्ञिक हिसाबले चाहिँ नि एउटा कुरो के छ भने जस्तो लक्ष्मी पूजा गरिन्छ नि, अब सनातनीहरूमा पनि अब पाञ्चान पुज्ने पनि छन्, वैष्णव पनि छन्। अनि लक्ष्मी के अरे विष्णु पत्नी लक्ष्मी मान्ने पनि छन्। अनि अब देवी होइन देवीको होइन 10 महाविद्या र मातृकाको प्रधानका हिसाबले लक्ष्मीलाई पुज्ने पनि छन्। अब के छ भने अब जस्तो वैदिकमा चाहिँ के पाइन्छ भने के अरे श्री सूक्त पाइन्छ। ओम हिरण्यवर्णाम हरिणीम सुवर्णरजाम चन्द्राम हिरण्यमय लक्ष्मीम जात वेदो महाव भनेर नि यो के भनेदेखि वेदमा चाहिँ लक्ष्मीको स्तुति यो पाइन्छ। उता तपाईँको अब सम्प्रदायमा चाहिँ विष्णुको पत्नी लक्ष्मीको होइन महालक्ष्मी बिचमै विष्णु पत्नी चाहिँ धीमै तन्नो लक्ष्मी प्रचोदयात पाइन्छ। तर काठमाडौँको नेवारी परम्परामा जस्तो अब यहाँ लुबुमा छ होइन महालक्ष्मी हुन्छ, उता पाटनमा पनि छन् महालक्ष्मी। त्योको अध्ययन गर्दा चाहिँ के पाइँदो रहेछ भने त्यो देवी अष्टमातृका र देवी अथर्व शीर्षमा भएको लक्ष्मीको रूपमा पाइँदो रहेछ। जसमा त्यसको मन्त्र चाहिँ भएको ओम महालक्ष्मी चाहिँ विद्मय सबशक्ति चाहिँ धीमै तन्नो देवी प्रचोदयात। अब लक्ष्मीलाई देवीको रूपमा होइन मान्यता गर्दै अष्टमातृका र 10 को रूपमा चाहिँ प्रधानता चाहिँ काठमाडौँको यो नेवार परम्परा यो तन्त्र परम्परा हो। नेवार भन्दा नि तन्त्र परम्परा लिएको पाइँदो रहेछ क्या। यो पनि अलिकति अध्ययन हुनुपर्ने जस्तो लाग्छ लाग्दैन यहाँलाई? अवश्य पनि तपाईँले जुन कुरामा केन्द्रित गर्नुभयो त्यो अवश्य पनि यो विशेष अध्ययनको रूपमा लिनुपर्छ। किन मौलिक रैथाने एउटा रैथाने परम्परालाई पनि नि जागरमा ल्याउनु पर्यो। साथसाथै यो पाठ्यपुस्तकमा एउटा पाठ्य सामग्रीको रूपमा विषयको रूपमा अझ त यो चाहिँ अनुसन्धानको विषयको रूपमा विश्वविद्यालय स्तरमा अनुसन्धानको स्तरमा पनि यो एउटा विशेष महत्त्वको चाहिँ सिलेबसको रूपमा राख्नुपर्छ। जस्तो तपाईँको कीर्तिपुर, अब तपाईँ त कीर्तिपुरसँग पनि नजिक हुनुभयो, एउटा बिहारमा पनि बस्नुभयो। अब त्यहाँ विष्णुदेवी पनि छन् क्या। अब त्यो विष्णुदेवीसँग मैले अलिकति अध्ययन गर्दा के छ भने त्यो कुन विष्णु हुन् त विष्णु होइन विष्णुदेवी त भनियो। अनि त्यसको विषयमा मैले एउटा उनी लेखिदिएको छु विष्णुदेवी शास्त्र साधना भने मैले मन्त्रसहित चाहिँ लेखिदिएको छु कीर्तिपुरको नि। अब तपाईँको के रहेछ भनेदेखि जस्तो सातगाउँले जात्रा छ नि, त्यो सातगाउँले जात्रामा के छ कीर्तिपुरमा हुने सातजना भन्छ त्यो त अष्टमातृकाको जात्रा रहेछ क्या। तर हाम्रो राम्रो अध्ययन भइरहेछ। अब यो तपाईँ अब नेवारी मान्छे तपाईँ के अरे बुद्ध परम्परामा भए पनि तपाईँ त प्राध्यापक हुनुहुन्छ। अनि अलिक यसलाई अब रिसर्चको उसमा चाहिँ ल्याउन नि हाइलाइट ल्याउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? त्यसको लागि चाहिँ अब शिक्षा मन्त्रालय लगायत हजुर संस्कृति मन्त्रालय र प्लस स्थानीय तह पनि छ, स्थानीय तहदेखि लिएर अब नेपाल सरकारबाटै हजुर एउटा ऐनको रूपमा नियमनको रूपमा यो चाहिँ विश्वविद्यालयहरूमा एउटा मुख्य विषय विशेष महत्त्वको विषयको रूपमा यो पठन पाठन हुनुपर्छ भनेर निष्कर्षमा एउटा ऐनको रूपमा निकालेको भए यो स्वतः चाहिँ तपाईँले भने जस्तो विश्वविद्यालय लगायत विभिन्न यो अध्ययन संस्थानमा यो एउटा रिसर्चको विषय बन्नु सक्छ। त्यसकारण नियमन निकायबाटै होइन जिम्मेवारी निकायबाटै यो एउटा निर्णयमा पुग्नु पर्यो निर्णयको रूपमा। त्यसपछि चाहिँ विश्वविद्यालय र विद्यालयका चाहिँ सरोकार पक्षहरू होइन जस्तो विभाग प्रमुख भयो त्यहाँको निकाय हो, जस्तो त्यहाँको कुन निकाय हो संस्कृति डिपार्टमेन्ट भयो कि अथवा चाहिँ कलाको क्षेत्र भयो कि इतिहासको क्षेत्र भयो कि विभाग भयो कि ती विभागहरूले यसलाई चाहिँ प्रमुखता दिएर विशेष मान्यता दिएर यो अत्यन्त जरुरी विषय हो। यो हाम्रो मौलिक पहिचान मौलिक धर्म मौलिक संस्कृतिको विषय हो। यसले गर्दा पछिसम्म नेपालको पहिचान नेपालको मौलिकताको विषयमा सबैलाई ज्ञान हुने छँदैछ र अन्तर्राष्ट्रिय रूपमा पनि विदेशीहरूले पनि ओहो नेपालमा यस्तो महत्त्वपूर्ण धार्मिक सांस्कृतिक महत्त्वको दार्शनिक महत्त्वको यस्तो आदिकालदेखि रहेछ नि भनेर नेपाललाई एउटा सुविशेष रूपमा चिनाउने यो पहिचानको विषय पनि हुन सक्छ। एकदम मुलुकै पहिचानको विषय। त्यसकारण यसमा चाहिँ सम्बन्धित निकायबाट विशेष गरिकन
शिक्षा क्षेत्रका सम्बन्धित जिम्मेवार निकायबाट चाहिँ यो पहल हुनु पर्यो। हो, अब यही कुरोमा पहलका कुरो जब आयो, यी हाम्रो सम्पदा जोगाउने, संस्कृति जोगाउने हैन र यसलाई परिचित गराउने, जसले चाहिँ हामीलाई समृद्धिमा लान्छ क्या, समृद्धिमा गफमा हुँदैन, समृद्धिमा पुर्याउँछ। यो कुरोलाई हेर्दाखेरि र तपाईँ हिजो सांसद भएर सभासद संसदमा गएर जुन एउटा नीति निर्माणमा एउटा भाग लिनुभयो, कुन चाहिँ काम महत्त्व लाग्छ अहिलेको हिसाबले भन्दा? तपाईँले राम्रो सान्दर्भिक विषय उठाउनु भयो। मेरो संसदीय भूमिका निर्वाह गर्ने समयमा, त्यो समयमा मेरो संसदीय सम्बोधन, प्रत्येक सम्बोधनमा नेपाललाई एउटा हाम्रो हजारौँ वर्षदेखिको सभ्यता हो, संस्कृति हो, पहिचान हो। अझ त नेपाल भनेको विश्वमै हिन्दू र बौद्ध सभ्यताको उद्गम स्थल हो, फाउन्टेन प्लेस हो नि यो। त्यसकारण मैले चाहिँ हरेक सम्बोधनमा के जोड दिन्छु भने नेपाल सरकारले आर्थिक, राजनीतिक अरू विषयमा जसरी चाहिँ विभिन्न योजनाहरू निकाल्छ नि, त्यस्तै विशेष रूपमा यो शैक्षिक क्षेत्रमा स्कुल प्राथमिक तहदेखि माध्यमिक हैन, विश्वविद्यालय क्याम्पस तहसम्मका विभिन्न शिक्षा पद्धतिमा, शिक्षा प्रणालीमा हाम्रो मौलिक धर्म संस्कृति अनिवार्य विषयको रूपमा पठन पाठन हुनु पर्यो। हाम्रो धर्म विषय संस्कृति सम्बन्धी राखेपछि त त्यसमा चाहिँ त्यो विषय अन्तर्गत तपाईँले भने जस्तो यो दसैँको कुरा पनि आउँछ, तिहारको कुरा पनि आउँछ, तन्त्रको कुरा, दर्शनको कुरा, कला संस्कृति, हरेक संस्कृति आउने भयो नि त। त्यति मात्र होइन, मैले के जोड दिएको छु भने नेपालमा जति पनि मठ मन्दिर, विहार, गुम्बा, यो धार्मिक क्षेत्र, पवित्र स्थल छ नि, जुन कि शान्ति क्षेत्रको रूपमा लिन्छौँ नि त, हो ती क्षेत्रहरूलाई शान्ति क्षेत्रको रूपमा, पिस जोनको रूपमा चाहिँ घोषणा गर्नु पर्यो। सरकारले मान्यता दिनु पर्यो र त्यहाँ वरिपरि विकृति र विसङ्गतिका जुन व्यापार व्यवसाय हुन्छ नि त, मध्य मांस हैन बेच्नेदेखि लिएर त्यहाँ चाहिँ काटमार गर्नेदेखि लिएर त्यस्तो खालको चाहिँ ती कुरा, विकृति र विसङ्गतिका ती व्यापारिक अभ्यासहरू, क्रियाकलाप हटाउनु पर्यो भनेर मैले वकालत गर्दै आइरहेको छु केशवजी। होइन, त्यो त ठिक छ, अलि यति त भन्नुभयो। तर तपाईँ नै भएको संसदमा, जस्तो हामीले, तपाईँ त्यसलाई अन्तर्धार्मिक परिषदको उपाध्यक्ष हुनुहुन्थ्यो। अब हामीले त आफ्नै अनुसन्धान गऱ्यौँ द्वन्द्व रूपान्तरण र शान्ति स्थापनामा धर्म तथा आत्मश्रेयको भूमिका भनेर मेरो अनुसन्धान। त्यसमा फेरि के भने सब अन्तर्धार्मिक परिषद बनायो, तपाईँ उपाध्यक्ष हुनुभयो। अब होइन, एउटा सबै धर्म मिलेर माओवादीको भनौँ सशस्त्र द्वन्द्व नै थियो त्यो चाहिँ, सशस्त्र द्वन्द्वलाई पनि धार्मिक मान्छे मिलेर हामीले द्वन्द्व व्यवस्थापन गर्छौँ भनेर अन्तर्धार्मिक परिषद बनायौँ है। त्यसको उपाध्यक्ष हुनुहुन्थ्यो। अनि अब त्यसमा त्यो किताबमा पनि मैले अनुसन्धानमा एउटा फर्मुला हालिदिएको थिएँ क्या, तिथि पर्वमा हिंसा नगर भनेर। अनि मलाई मान्छेले सोध्थ्यो, उसो भए तिथि पर्व नभएको दिन चाहिँ हिंसा गर्न पाइन्छ त भन्थ्यो क्या। मैले पनि 365 दिनै तिथि पर्व छ भनिदिन्थेँ। हाम्रो 365 दिन तिथि पर्व भएको दिनमा कुनै दिन हिंसा गर्ने ठाउँै छैन। हामी यति एउटा माग पुरा गरे भए हाम्रो माग पुरा हुन्छ भनिन्थ्यो। त्यस्तो मुलुकलाई तपाईँले संसदमा गएर धर्मनिरपेक्षता बनाउनु भयो। धर्मनिरपेक्षता घोषणा गरेपछि त एउटा पक्षले, क्रिस्चियन पक्षले र अन्तर्राष्ट्रिय पक्षले यो भनेको धर्म परिवर्तन गराउन पनि पाउने लाइसेन्सको रूपमा बुझे। अनि अब कम्युनिस्ट साथीभाइ आउनुभयो जो भौतिकवादको कुरो गर्नुहुन्छ, यो त नास्तिकता हो, धर्मलाई केही नगरे पनि हुन्छ भन्नेमा लागे। त्यसले गर्दा यो अपहरण है, तपाईँको बौद्ध संस्कृति, हिन्दू संस्कृति, किराँत संस्कृति जो मौलिक संस्कृति थियो नि, यो त अलिक छायामा पर्यो नि। अनि यो धार्मिकताले के फाइदा गर्यो, के नाफा गर्यो जस्तो लाग्छ तपाईँलाई? एकदम महत्त्वपूर्ण विषय उठाउनु भयो। यो चाहिँ दिनदिनै हाम्रो समाजमा अहिले बहसको विषय बन्दै आइरहेको छ। यो धर्मनिरपेक्ष शब्द र यो विषयमा हामी स्पष्ट हुनु जरुरी छ। यहाँ धर्मनिरपेक्ष भन्ने शब्दको मौलिक अर्थ, शाब्दिक अर्थ भनेको धर्मलाई नमान्ने भन्ने होइन। धर्म भनेको त प्रकृतिको नियम हो बाबा। यो त प्रकृतिको विज्ञान, साइन्स अफ नेचर हो नि, शाश्वत कुरो हो नि, शाश्वत कुरो हो। जस्तो घाम, पानी हैन, सूर्योदय हुनु, वर्षा हुनु, पानी पर्नु हैन, यो जाडो चिसो, यो गर्मी भनेको यो धर्मता हो हैन। भने जस्तै
हामी बुढो हुनुपर्छ, हामी मर्नुपर्छ, जन्मने कर्तव्य पनि धर्मै हो। कर्तव्य यो सबै धर्मताभित्र आउँछन्। यसलाई नमान्ने भन्ने कुरै आउँदैन। यो त नेचर हो, यो चाहिँ स्वभावको धर्म हो। भनेपछि यहाँ धर्मनिर्वाह भन्न मेरो विचारमा यसले भन्न खोजेको के भने राज्यले एउटा जिम्मेवार अभिभावक स्टेटले त्यो देश र समाजमा विद्यमान अभ्यास गरेका विभिन्न धर्महरू हुन्छन्, विभिन्न धर्मका सम्प्रदाय हुन्छन्, तिनीहरूलाई चाहिँ काखी र कसैलाई काखा गर्ने नगर्ने मात्रै हो, समान व्यवहार गर्ने भन्ने राज्यबाट जुन दिनुपर्ने सुविधा सहुलियत दिनुपर्छ भन्ने समान सुविधा र सहुलियत दिनुपर्छ भन्ने अर्थ हो। तर यहाँनिर धर्मनिरपेक्ष भन्दैमा अर्काको धार्मिक अनुयायीहरूलाई आस्थावानहरूलाई बलजफ्ती रूपान्तरण गर्ने, कन्भर्ट गर्ने, परिवर्तन गर्ने भन्ने अर्थ होइन हैन। आफ्नो मौलिक धर्म संस्कृतिलाई विकासमा जोड दिँदै, सुरक्षा संरक्षणमा जोड दिँदै, त्यसको दीर्घकालीन संरक्षणमा त्यो राज्यले एउटा विशेष खालको सुविधा र ऐन बनाउँदै अन्य धर्महरूलाई पनि राज्यबाट संरक्षण प्राप्त गर्नुपर्छ। तर मेरो आफ्नो धारणा अनुसार अब तपाईँ श्रीलङ्का जस्तो बौद्ध देशहरूमा त्यहाँ क्रिस्चियन धार्मिकहरू पनि छन्, हिन्दूहरू पनि छन्, मुस्लिम, तर त्यहाँको राज्यको संविधानमा बुद्ध शासनलाई सुरक्षा र संरक्षण प्रदान गर्दै प्रोटेक्ट एन्ड फोस्टर बुद्ध शासन भन्दै र आफ्टर वाइल त्यसपछि मात्र अन्य धर्मलाई। यहाँ भन्न खोजेको के भने कुनै पनि देशको बहुसंख्यक जनताले मान्ने धर्म र संस्कृति कुन हो त्यसलाई संरक्षण गर्नु राज्यको दायित्व हो नि। र त्यो बहुसंख्यक अनुसार प्रजातन्त्रवादमा हामी कुनै पनि कुरामा इलेक्सनमा जाने भनेकै बहुमतलाई कदर गर्नुलाई नै हो नि। त्यसमा बहुमतलाई कदर गर्नु भनेको प्रजातन्त्रवादी अभ्यास हो भने कुनै पनि देशको राष्ट्रको त्यो मौलिक हजारौं वर्षदेखिको अभ्यास हुँदै आएको मात्र होइन, जनताको मन मस्तिष्क रगत मांसमा चाहिँ त्यो सम्बन्धित भइसकेको, हाम्रो जनजीविकामा, हाम्रो उठबसमा, हाम्रो खानपानमा, हाम्रो संस्कृतिमा हैन, हाम्रो मन मस्तिष्कमा गढिसकेको जुन धार्मिक यो भावनात्मक सम्बन्ध हो त्यसलाई कसरी हामीले चाहिँ छुट्याउन सक्नुहुन्छ? तपाईलाई त्यो बहिष्कार गर्न सक्नुहुन्छ? अनि त्यही अब श्रीलङ्काकै जस्तो नेपालमा पनि हिन्दूको हिसाबमा गर्न मिल्थ्यो कि मिल्दैन थियो होला, कस्तो लाग्छ तपाईलाई? अवश्य पनि गर्न मिल्छ। अब जति पनि अरू देश भनौँ, अब अमेरिका नै एउटा डेमोक्रेटिक अभ्यासको एउटा नमुना देश हो नि त, प्रजातन्त्र अभ्यास। तर त्यहाँ पनि त्यहाँको मौलिक धर्म र परम्परा जस्तो क्रिस्चियनिटी, वी ट्रस्ट अन गड भनेर के, वी ट्रस्ट अन गड, गड सेभ अमेरिका भन्छ। अनि त्यो उसमा के डलरमा लेखेकै छ भनेको त। त्यसमा अनि अर्को मुस्लिम धर्माधिक कन्ट्रीहरू हो, हेर्नुहोस् तपाईको मध्य एसियाका जति पनि अरब कन्ट्रीहरू, साउदी अरेबिया जस्तो अरू पाकिस्तानी नजिकै भयो, पाकिस्तान कन्ट्रीहरू भयो, त्यो देशमा इस्लाम धर्मलाई संविधानले नै, देशको कानुनले नै, ऐनले नै प्रमुखता दिएको छ भनेपछि हाम्रो नेपालमा मात्र के को आपत्ति हैन? म त यस्तो भन्छु कि नेपाल जस्तो सहिष्णुता सहित धार्मिक सहिष्णुता भएको देश अरू कुनै पनि देश छैन, जहाँ कि चाहे बौद्ध होस्, हिन्दू होस्, मुस्लिम होस्, क्रिस्चियन होस्, चाहे बाहे होस्, हजारौं वर्षदेखि हामी अन्योन्य प्रेमनापले मेलमिलापले हामीले बस्दै आएर कति राम्रो होइन। हाम्रो धार्मिक कलह छैन, भेदभाव छैन होइन, एकदम एउटा सौहार्दपूर्ण एउटा सम्बन्ध छ नि। त्यसकारण नेपाल भनेको एउटा विशिष्ट यो धार्मिक सहिष्णुताले परिपूर्ण एउटा नमुना देश हो। त्यसकारण यसलाई चाहिँ धार्मिक अतिवादतिर, धार्मिक कलहतिर त्यस्तो खालको एउटा मतिमतान नबनाउनु। त्यो पनि भयो। अनि फेरि अब हाम्रो निर्णय हामी आफै गर्न सक्ने हुँदाहुँदै हामीले अर्काको नकारात्मक उदाहरण पनि लिएर हिँड्नुपर्ने जरुरत छैन। जस्तो तपाईँको नर्वेको संविधान हेर्दाखेरि के पाइँदो रहेछ भने रिलिजनको कममा चाहिँ रिलिजन कमा स्टेट रिलिजन भनेर
अनि त्यसपछि आर्टिकल 2 मा के लेखेर चाहिँ द इभान्जेलिकल लुथरन सुड बी द स्टेट रिलिजन बनाएर छ क्या। त्यही त अब आफ्नो इभान्जेलिकल लुथरन जुन आफ्नो सम्प्रदाय हो हैन, क्रिस्चियन धर्मको सम्प्रदाय हो, त्यो चाहिँ हाम्रो राज्यको धर्म हुने र त्यसपछि लेखेको छ अरू आउने नयाँ जेनेरेसनले पनि वंशले पनि यसलाई चाहिँ मान्ने बाध्यकारी हुनेछ भनेर लेखेको छ क्या। त्यही त अब तपाईँले यहाँनिर अब 90 को संविधानकै उल्लेख गर्नुभयो, कोट गर्नुभयो स्टेट रिलिजन भनेपछि पश्चिमा देशहरू भनेको अब प्रजातन्त्रको अभ्यासमा उच्च अगाडि बढेका वकालत गर्ने देशहरू, त्यस्तो देशमा त स्टेट रिलिजन भनेर आफ्नो मौलिक धर्मलाई चाहिँ रक्षा गरेको प्राधान्यता प्रमुखता दिएको छ भने हाम्रो देश भनेको त हजारौं वर्षदेखि। अनि संसदमा त्यति बेला किन छलफल त्यति भएन? यो छलफल भएको थियो, नभएको होइन हैन। यो म लगायत अन्य हाम्रो मान्यज्यूहरूले, मान्य सांसदज्यूहरूले धर्म, संस्कृति, परम्परा, मौलिकता सम्बन्धी बहस छलफल गरेकै हो। अब त्यसलाई कार्यान्वयनमा लाने आफ्नो पक्षमा छ। नेपालमा अब नेपाल मात्र हरेक देशमा यस्तै हो। वकालत पक्ष आफ्नो ठाउँमा छ वकालत गर्ने, तर त्यसलाई कति हदसम्म त्यो पूर्ण चाहिँ कार्यान्वयनमा जाने भनेको त्यो पनि राज्यको दायित्व हो। त्यसको लागि छुट्टै निकाय, नियमन निकाय हैन, मोनिटरिङ एउटा अनुगमन कमिटी बनाउनु पर्यो। त्यसमा केही कमजोरी भएको होला, तर मेरो आफ्नो भूमिकामा, मेरो आफ्नो सांस्कृतिक कालमा मैले सकेसम्म चाहिँ जोड दिँदै आएको त्यही हो। धर्मलाई, संस्कृतिलाई प्रमुख स्थान दिँदै अझ मैले यतिसम्म भने कि अघि पनि भने हरेक स्कुलमा नेपालको मौलिक धर्म संस्कृति अनिवार्य विषयको रूपमा एउटा मोरल साइन्स एडुकेसनको रूपमा हैन, मोरल नैतिक शिक्षाको रूपमा त्यहाँ पठन पाठन हुनै पर्छ। मेरै त्यो वकालतको कारणले अब भनौँ न लुम्बिनीमा चाहिँ अब अन्तर्राष्ट्रको विमानस्थल निर्माण भयो। लुम्बिनी विश्वविद्यालय जस्तो विश्वविद्यालय बौद्ध विश्वविद्यालयको कार्यान्वयन भयो। लुम्बिनीलाई चाहिँ एउटा विशेष अन्तर्राष्ट्रिय रूपमा चाहिँ शान्तिको क्षेत्रको रूपमा जुन अहिले प्रचार भएको छ र यसरी नेपालको मौलिक धर्म, परम्परा, संस्कृतिलाई चाहिँ जोड दिनुपर्छ, सरकारले चाहिँ त्यसको चाहिँ लागि मान्यता दिनुपर्छ भन्दै मैले आइरहेको छु हैन। अब सरकार विभिन्न कालमा त्यो परिवर्तन हुँदै आएको पनि हामी पाउँछौँ। त्यसको कारणले तपाईँ त नि के छ भने नि भिक्षुजी, अब तपाईँ एउटा भेषमा भिक्षु भए पनि है, तपाईँ एउटा प्राज्ञिक क्षेत्रको र अन्तर्राष्ट्रिय पनि अनुभव राम्रो लिनुभएको छ। अन्तर्राष्ट्रिय सेमिनारहरूमा, कन्फरेन्सहरू भन्नुभएको छ। सन् 2010 मा त हामी दुईजना सँगै पनि ढाकामा एउटा हैन पोलाको कन्फरेन्स हामी भाग लिएका थियौँ। त्यसपछि तपाईँ पनि नेसनली इन्टरनेसनली धेरैमा जानुभएको छ। अब अघि भन्नुभयो तपाईँले बुद्धको पनि जन्मस्थल नेपाल हैन, हिन्दूको पनि एउटा जन्मस्थल नेपाल भन्नुभएको। उता हिमाल सिंह विश्वको सबभन्दा उच्च सङ्घर्ष भएको देशको नेपालले त राष्ट्रिय सँगसँगै अन्तर्राष्ट्रिय इस्युमा पनि हामीले त एउटा भोइस दिन सक्ने रहेछौँ नि। त्यो विषयमा अलिकति प्राज्ञिक र धार्मिक प्रयास गर्नुपर्ने होइन र? अवश्य पनि। म तपाईँ त विश्व के अरे बौद्ध मञ्चको अध्यक्ष हुनुहुँदो रहेछ। मेरो विभिन्न अब आयामिक कार्यक्रम अन्तर्गत मैले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय रूप सभा सम्मेलन, यो सिम्पोजियम भयो, अब विभिन्न अन्तर्क्रिया कार्यक्रममा भाग लिँदै आइरहेको छु। तपाईँले नै याद दिलाउनु भयो, 2010 मा चाहिँ हामी ढाकामा बङ्गलादेशमा गएका थियौँ। त्यहाँ पनि हामीले आफ्नो तर्फबाट रोल अफ के अरे रोल अफ रिलिजियस लिडर इन एडभान्सिङ डेभलपमेन्ट इन एसिया टुडे भनेर थियो नि। त अफगानिस्तानको समस्या लिएर हैन, काइरो ओबामाले काइरोमा भाषण गरेपछि 9 मा भाषण गरेपछि 10 मा ढाका कन्फरेन्स आएको थियो। अफगानिस्तानका पनि प्रतिनिधि मुसलमानहरू थिए नि, के अरे मस्जिद सङ्घको अध्यक्षहरू पनि थिए। एकदम त्यसमा त हामी धार्मिक नेताहरूको भूमिका कस्तो खालको हुनुपर्छ, कसरी हुनुपर्छ भन्ने कुरामा त त्यहाँ हामीले व्यापक चर्चा गर्यौँ, आफ्नो राय र सुझाव राख्यौँ। त्यस्तै मैले अब अरू देश, युरोप, अमेरिका लगायत विभिन्न देशहरूमा पनि विभिन्न यो धार्मिक आध्यात्मिक सभा सम्मेलनमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्दै मैले सहभागी जनाउँदै आइरहेको छु। अब जस्तो कोरिया भयो, कोरियामा चाहिँ वर्ल्ड पिस कन्फरेन्स भएको थियो।
त्यो शान्ति सम्बन्धी त्यो सभा सम्मेलन भएको थियो। त्यसमा पनि मैले चाहिँ शान्ति बहालीको लागि मैले खेलेका भूमिका, जस्तो नेपालमा माओवादी द्वन्द्वकालमा मैले नागरिक समाजको एउटा अगुवाको रूपमा जुन भूमिका निभाएँ, त्यो बेला सरकार र माओवादी बीच द्वन्द्व चलिरहेको तपाईँलाई थाहा छ नै छ। रत्न पार्कमा मेरो पहिलो इनिसिएटिभ हस्ताक्षरमा नेपालभरि 1 लाखको हस्ताक्षर सङ्कलन गरेको थियो। त्यो बेला डाक्टर बाबुराम भट्टराई, बादल रामबहादुर बादल, थापा बादल र सरकारबाट त्यसबेलाको संस्कृति मन्त्री नारायण सिंह पुङ लगायत त्यो बेलाका नागरिक अगुवाहरू, नेताहरू समावेश भएको थियो। र मेरो हस्ताक्षरबाट सुरुवात भएर देशैभरि जिल्लामा त्यो बेलाको द्वन्द्व समाधानको लागि, द्वन्द्व व्यवस्थापनको लागि, शान्ति बहालीको लागि हामीले अन्तर्राष्ट्रिय सङ्घ परिषद प्लस हामीले शान्तिका लागि नागरिक ऐक्यबद्ध भन्ने यो संस्थाको संयोजक भएर मैले आफ्नो भूमिका निभाएको थिएँ। यी कुरा अनुभवलाई चाहिँ मैले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि मैले सेयर गरेँ, त्यो बाँड्ने अवसर पाएँ भनौँ न। त्यसकारण हाम्रै नेपाली नागरिक मात्र होइन, धार्मिक अगुवा, धार्मिक व्यक्तित्वहरूले, गुरुहरूले विशेषतः 62-63 आन्दोलनमा द्वन्द्वकालमा आफ्नो भूमिका निभाउँदै आइरहेको छ। र अहिले पनि देशमा शान्ति बहालीको लागि र राजनीतिक रूपमा जब एउटा द्वन्द्वमय परिस्थितिमा जान्छ भने त्यो बेला पनि मैले बेलामा एउटा लेखको रूपमा भए पनि एउटा कुनै सभा सम्मेलनमा आफ्नो एउटा सम्बोधनको रूपमा, स्पिचको रूपमा पनि सेयर गर्दै आइरहेको छु। अनि अहिले तपाईँ यो संसदमा नभएको बेलामा पनि फेरि अलिकति आफ्नो बौद्ध उसमा परम्परामा रहेर सक्रियता देखिँदैछ। अनि यो तपाईँको भूतपूर्व सभासदहरूको पनि संस्था छ क्या, मञ्च छ क्या, त्यसबाट केही भेटघाट भेलाहरू केही भइरहेछ? अवश्य पनि बेलामा पूर्व सांसद मञ्च भनेर हाम्रो छ, त्यसमा चाहिँ भेला सम्मेलनहरू भइरहेका हुन्छन्। विशेष वार्षिक रूपमा वार्षिक सभा सम्मेलन पनि हुन्छ र प्लस त्यो बिचमा पनि विशेष अवस्थामा त्यो सदस्यहरूलाई बोलाएर चाहिँ त्यहाँ अन्तर्क्रिया कार्यक्रम गर्ने, अथवा नेपालमा कुनै राजनीतिक परिवर्तन भयो भने पूर्व सांसद मञ्चको हैसियतले, किनभने पूर्व सांसदहरू भन्नाले उहाँहरू म्याच्योर्ड हो नि, अनुभवीहरू नि, नेपालको संसदीय भूमिकामा अभ्यस्त भइसकेका र संविधानमा हस्ताक्षर गरेकाहरू भएकोले उहाँहरू एउटा उपदेशकहरूको रूपमा, एडभाइसरको रूपमा पनि हामीले त्यो रोल प्ले गरेका छौँ, उत्तरदायी भूमिका निर्वाह गरेका छौँ। कहिलेकाहीँ यदि सरकारले जनविरोधी कुनै पनि ऐन नियमहरू पास गर्ने खमा हाम्रो पूर्व सांसद मञ्चले चाहिँ गएर चाहिँ डेलिगेसन जाने, त्यसको विरोध गर्ने, त्यसको संशोधनको लागि प्रस्ताव राख्ने, यस्तो भएन उस्तो भएन, हामीले चाहिँ त्यस्तो खालको भूमिका पनि निर्वाह गर्दै त्यो गर्नु भइरहेको बेलामा मैले यो भूमिका किन भने जस्तो अहिले अब सर्वोच्च अदालतको जुन काण्ड भइरहेछ नि, अदालतको घुसपेट, अदालतको भागभण्डाका कुरोदेखि लिएर अनि यो रुट खोज्दै जाँदाखेरि यो न्यायाधीश मात्रै होइन, अगाडिको न्यायाधीशबाटदेखि नै तपाईँको त्यो कमजोरी हुँदै आएको भनेको छ। तर यो हेर्दाखेरि त साह्रै लज्जास्पद पनि भयो र संवैधानिक एउटा गतिरोध आउने नि, एउटा गतिरोधै आएर यो ध्वंसमा जाने जस्तो वातावरण भइरहेछ। यस्तो बेला तपाईँहरू व्यक्तिगत रूपमा हिजो जसले संविधानमा हस्ताक्षर गर्नुभयो उहाँ तपाईँलाई अलिकति चित्त दुख्दैन? के भएको? चित्त दुख्ने मात्र होइन, यो एउटा असाध्यै फ्रस्ट्रेसन भन्छ नि, इच्छा भङ्गत्वको विषय पनि हो। किनभने अरू ठाउँभन्दा म भन्छु व्यवस्थापिका र कार्यपालिकामा त होइन विकृति हुन्छ, विसङ्गति, अथवा त्यहाँ विभिन्न खालको अनियमितता, अक्रमिता हुने, त्यो एउटा भनौँ न हुन्छ भने हुने भए पनि न्यायपालिका भनेको एउटा परिशुद्ध निकाय हो, सबैको भरोसा, विश्वले किनभने कोही न्याय नपाएर जनताले अथवा देशले विभिन्न क्षेत्रबाट न्याय पाउनको लागि, अधिकार पाउनको लागि चाहिँ ढोका ढकढेराउने ठाउँ भनेको त सर्वोच्च निकाय हो अथवा चाहिँ न्यायपालिका हो नि त।
अब न्यायपालिकाका सम्बन्धित न्यायाधीशहरू न्यायमूर्ति भन्छ नि त हैन न्यायमूर्तिहरू नै कता कता उहाँहरू एउटा भागबण्डा स्वार्थमा आग्रह पूर्वाग्रह दुराग्रहमा फसेको देखा असाध्यै मलाई व्यक्तिगत रूपमा पनि मलाई असाध्यै त्यो एउटा दुःख र अभाग्य सम्पन्न एउटा माहौल एउटा परिस्थितिको उपज जस्तो लाग्छ कि त्यसैले अब हामीले चाहिँ जस्तो हिजो माओवादी द्वन्द्व चले बेला चाहिँ अब सशस्त्र द्वन्द्वले जुन नेपालले जुन मारिरहेको थियो नि 17,000 मान्छे त मारिएकै आए अब लाखौँ मान्छे बेपत्ता भयो कतिको हैन अहिले पनि अङ्गभङ्ग भएका पनि धेरै छन् है त्यसलाई रोक्न भएर हामी एकगठ्ठ भएको थियौँ अलि अब त्यो विस्तृत समझौता शान्ति समझौता पश्चात चाहिँ हामीले फेरि अब यसलाई के गर्ने त भन्दा चाहिँ स्वराज्य र मिल्ला भनेर बेग्लै पुस्तक हामीले लेखेर त्यसमा अलिकति हामी सक्रिय भएको छौँ त्यसमा तपाईँले पनि हुनुहुन्छ अब यो स्वराज्य मेलमिलापको अवधारणा पनि अब चाहिँ यस्तो परिस्थितिलाई सम्हाल्नको लागि हो क्या त्यसमा पनि धार्मिक क्षेत्रको भूमिका देखियोस् भनेर हो अब यो स्वराज्य र मेलमिलापको प्रसङ्ग र अब यो राष्ट्रले अहिले भोगिरहेको प्रसङ्गलाई नि हामी व्यावहारिक रूपमा सल्युसनमा लान सक्छौँ सक्दैनौँ होला किन नसक्यो अवश्य पनि हामीले गर्न सकिन्छ हामी फेरि विभिन्न धार्मिक निकायका अथवा धार्मिक सम्प्रदायका धार्मिक क्षेत्रका अगुवाहरू लिडर्सहरू रिलिजियस लिडर्स धार्मिक नेताहरू पहिले जस्तै हामी निरन्तर एउटा छलफल भेटघाट र बसमा जुट्नु पर्यो साझा यो जसरी हामी अन्तर्धार्मिक परिषद खोल्दाखेरि त्यसमा हिन्दू बौद्ध जैन बहाई मुस्लिम हैन क्रिस्चियन लगायत सबै धर्मका प्रतिनिधि त्यहाँ थियो नि त र त्यहाँनिर हामीले त्यो बेला जनयुद्धताका सक्रिय र सशक्त भूमिका निभायो त्यो तपाईँ हामी साक्षी हुनु त त्यो बेला सकिन्छ भने अहिले किन नसक्ने अब यसैले हामीले के भन्यो भने अबको बदलेको परिस्थिति राष्ट्रिय परिस्थिति पनि बदलेको र मान्छेको मन मस्तिष्क पनि बदलेको स्वार्थको भावना बढेको बेलामा चाहिँ हामीले फेरि के अध्ययनहरू गऱ्यौँ र नि भिक्षुजी अब के छ भने अब हामीले अलिकति सम्पदाको क्षेत्र र स्थानीय तहमा जाने के एउटा सम्पदाको क्षेत्रलाई संस्कृति सम्पदा जस्तो सम्पदाको कुरो गर्दाखेरि हामीले हाम्रो सम्पदा भण्डार पुस्तक पनि हामीले महालक्ष्मी के अरे यो ललितपुर नगरपालिकाको सहकारीमा चाहिँ एउटा किताब निकालेको छौँ 4 वार्डको 100 मात्रै सम्पदाको लिस्ट निकाल्दा पनि दिव्य बन्दो रहेछ क्या त्यस्तै दीपङ्कर यात्राको पनि त्यो के अरे यो मोबाइल एप्स तयार गऱ्यौँ क्या दीपङ्कर यात्रा जुन हुन्छ नि हेर्नु कस्तो दिव्य छ हिन्दू बुद्धको साझा एउटा यात्रा यत्रो ठुलो परम्परा यो काठमाडौँ भ्यालीमा छ यो चाहिँ के भनेदेखि समृद्धि ल्याउने टुरिस्टलाई आकर्षित गर्ने पनि कुरो हामी एकीकृत हुने पनि कुरो रहेछ क्या अनि सँगसँगै के रहेछ भने हाम्रो यो सम्पदा चाहिँ अहिले गुटीले कसरी माछा रहेछ भनेर देख्ने ऐना पनि रहेछ क्या अब थेरवादीको गुठीहरू होइन तपाईँको लामाका गुठीहरू मच्छेन्द्रनाथको सबभन्दा ठुलो गुठी रहेछ काठमाडौँ भ्यालीमा मच्छेन्द्रनाथको गुठी पशुनाथको गुठी आज मासिएर होइन गोरखनाथको गुठी मासिएर बिजोको अवस्थामा छ हामी पूजा चल्दैन धेरै ठाउँमा कहीँ त मन्दिरमा 100 रुपियाँ मात्रै पनि दिँदो रहेछ क्या अब यस्तो बिजोगको अवस्थालाई पनि देखाउँदै समाज रूपान्तरमा लान चाहिँ हामीले संस्कृति स्वराज्य र समाजवाद भनेर पनि आर्टिकलले लेख्यौँ क्या अब यसलाई अलिकति बौद्धिक र धार्मिक विषय दिन तपाईँको पूर्व सांसद मञ्च र तपाईँ समेतको अलिकति योगदान कस्तो हुन सक्ला यसमा योगदान विशेष रूपमा प्रभावकारी ढङ्गले हुनैपर्छ हुन्छ किनभने जुन देशमा धर्म संस्कृति इतिहास रहेन भने देशको मेरुदण्ड नै नरहेको जस्तो तपाईँको अशोक स्तूपका हेर्नु कति बिजोग छ धेरै ठाउँको अशोक स्तूपहरूको अब यसमा के भइरहेछ भने एक त यो सहरीकरण मोडर्नाइजेसन र अर्बनाइजेसन विकासको नाउँमा हाम्रो मौलिक धर्म संस्कृति परम्परा अध्यात्मलाई व्यवस्था गर्दै खालि भौतिकवादलाई यहाँ कङ्क्रिटको जङ्गल खडा गर्ने जुन एउटा विकासको एउटा माहौल अथवा एउटा स्पिड छ नि त्यो स्पिडलाई राज्यले पनि बढावा दिएको कारणले यहाँ बीचका दलालीहरू बिचौलियाहरू जसले चाहिँ पैसाको नाममा जे पनि गर्न तयार हो उनीहरूलाई धर्मको मतलब चाहिँ छैन संस्कृतिको मतलब छैन गुटी परम्परा
आफ्नो इतिहास आफ्नो मौलिकताको मतलब नहुने खालि स्वार्थ लाभ र हैन जसरी भए पनि उखान्छ भने जे गरेर भए पनि पैसा कमाउने भन्ने त्यो मनसायका जुन प्रवृत्ति हाबी भएको छ नि यो कारणले पनि यो एउटा त्यस्तो नकारात्मक प्रभाव आएको हो। दोस्रो जहाँ पनि चलखेल हैन जहाँ पनि तपाईलाई आर्थिक लाभ हुने भयो भने आफ्नो धर्म संस्कृति बेच्न पनि तयार हुने। जिम्मेवार निकायका सरकारी निकायमा बसेकाहरूले त पहिले कमसे कम अरू बिचौलिया दलाली नगरे पनि सम्बन्धित क्षेत्रका निकायका मन्त्रीहरू हैन प्रमुखहरूले यो विषयमा चाहिँ सोच्नुपर्ने होइन। आत्मालाई बेचेर तपाईले जतिसुकै लाखौं करोडौं मिले पनि जब आफ्नो धर्म संस्कृति आफ्नो परम्परा त्यहाँ मासिन्छ बेचिन्छ भने तपाईको देशको स्वाभिमान के हो तपाईको आफ्नो मौलिक पहिचान के हो। जब आफ्नो मौलिक पहिचानै हराएर गएपछि अनि तपाईले त्यहाँ मात्रै एउटा भौतिक विकासको नाममा त्यहाँ एउटा स्मार्ट सिटीको नाममा अथवा चाहिँ हाइवेको बनाउने नाममा आफ्नो मौलिक परम्परा हजारौं वर्षदेखिको मौलिक परम्परालाई मासिएर तपाईको आत्मालाई मासिएर तपाईको महत्त्व के रह्यो। त्यसकारण यसमा चाहिँ जनताको तर्फबाट यहाँ गुदी विधेयकको विरोधमा तपाईले देखिहाल्नुभयो हजारौं लाखौं मान्छे जनता सडकमा उत्रियो आन्दोलन भयो नि त। आखिर त सरकारले पछाडी फर्काउनु पर्यो र त्यो मान्यता दिनै पर्यो अनि जनताको आवाजलाई सुन्नै पर्यो। त्यसकारण कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो विदेशी हावा विदेशी विकृति विसङ्गति जुन विकासको नाउँको जुन कन्सेप्टहरू हो ती कन्सेप्टहरूले ती सङ्कलनहरूले ओभरल्याप गर्दाखेरि त्यो कुनै पनि देशमा त्यो गर्दाखेरि आफ्नो मौलिकतालाई चाहिँ कम महत्त्व दिएर जाने त्यो एउटा चाहिँ अभ्यास देखिन्छ। त्यसकारण हाम्रो जुन जुन सरकार निकायमा भएका व्यक्तिहरू छन् है देशको राष्ट्रपति प्रधानमन्त्रीदेखि मन्त्री सम्बन्धित मन्त्रालयहरूले यो विषयमा गम्भीर भएर सोच्नुपर्छ र जुन ऐन नियमहरू बनाउँछ त्यसमा चाहिँ हाम्रो गुठी परम्परा धर्म संस्कृतिलाई कसरी चाहिँ हामीले संरक्षण र सुरक्षा गर्नुपर्छ त्यसको विशिष्ट खालको ऐन परम्परा नै बनाउनुपर्छ। ऐनको त्यो मस्यौदा नै तयार गरेर चाहिँ जानुपर्छ। मतलब अब धार्मिक क्षेत्रले गर्नुपर्ने काम ठुल्ठुला छन् अहिले चुनौतीका कुरो ठुलो छन्। अब अर्को एउटा समृद्धिको कुरोमा चाहिँ के रहेछ भने जस्तो यहाँ बुद्ध सर्किटको पनि चलन कुरो आयो उठ्यो होइन राम्रो इन्टरनेसनलै हुने अनि अर्को के अरे रामायण सर्किटको पनि कुरो उठ्यो क्या। नेपालमा के रहेछ भने धार्मिक पर्यटनको ठुलो सम्भावना छ अनि त्यस्तै हामी चाहिँले पनि जस्तो नेपाली बाबाको नेतृत्वमा हामीले नेपाल अधिराज्यको पदयात्रा गऱ्यौँ त्यसपछि मुक्तिनाथ कन्याकुमारी द्वारिका बद्रीनाथको पुरै परिक्रमा गऱ्यौँ क्या। अब मुक्तिनाथदेखि कन्याकुमारी द्वारिका बद्रीनाथको परिक्रमाको क्षेत्रमा चाहिँ करिब करिब 1 अरब जनसङ्ख्यालाई कभर गर्दो रहेछ क्या। अब 1 अरब जनसङ्ख्यालाई कभर गरेको ठाउँबाट 1% मात्रै टुरिस्ट ल्यायो भने पनि हाम्रो त 1 करोड आउँदो रहेछ नि। अब यस्तो धार्मिक समृद्धिको परियोजना पनि हामीले सोच्ने कि नसोच्ने। अब तपाईले भन्नुभएको हो मैले यो विषयमा पनि धेरै समयदेखि वकालत गर्दै आएको। हजुर नेपालको अर्थतन्त्रलाई काया पलट गर्ने एउटा माध्यम भनेको एउटा हाम्रो टुरिस्ट क्षेत्र भयो हैन अर्को प्रकृतिको जुन सौन्दर्यता भयो हिमालदेखि यहाँ चाहिँ हरियाली पहाड पर्वत झरना त्यो भयो। अर्को भनेको धार्मिक स्थल नै हो। तपाईले भने जस्तो लुम्बिनी लगायत जनकपुर पशुपति यी धार्मिक सर्किटहरूलाई व्यवस्थित रूपमा हामीले त्यहाँ त्यो क्षेत्रहरूलाई विकास गर्न सकेको भए यहाँ वर्षमा लाखौं करोडौं अरबौं विदेशी विनिमय आर्जन हुने ठाउँ हो। प्लस यहाँ स्थानीय जनता र वासिन्दाहरूलाई बेरोजगारहरूलाई स्वरोजगार पाउने बनाउने र आर्थिक रूपमा उनीहरू समृद्ध भएर एउटा सुविधायुक्त सुखमय जीवन बिताउन सक्ने यो कारण हो नि। भनेपछि धेरै वर्षदेखि
यो त हामीले अब पूजापाठ गुम्बामा होइन तीर्थमा र सत्सङ्ग सँगसँगै नि अब यो आर्थिक प्याकेजको कुरोमा पनि अब लाग्नु कसरी सकिएला भन्ने आज चर्चा गर्न खोजेको क्या। त्यसकारण यसबाट चाहिँ यो आर्थिक सम्बन्धी र यो पर्यटन धार्मिक पर्यटन सम्बन्धी विशेषज्ञ ज्ञान भएकाहरू एक ठाउँमा बसेर चाहिँ यसलाई कसरी चाहिँ व्यवस्थापन गर्दै जानुपर्छ, ती धार्मिक क्षेत्रको सर्किटहरूलाई व्यवस्थापन गरेर बढीभन्दा बढी पर्यटकहरू विदेश नेपालको अर्थतन्त्रलाई अगाडि बढाउने जस्तो अब नेपालकै सन्दर्भमा लुम्बिनी लगायत अब अन्य हिन्दू बौद्ध धार्मिक स्थल हेर्ने हो भने मुक्तिनाथ भयो, तपाईँको पशुपतिनाथ भयो, जनकपुर भयो होइन, उता पश्चिममा अब गुठी परम्पराका जो खप्तडहरू छन् होइन, यी अरू कुरो। अनि अर्को एउटा महत्त्वपूर्ण के रहेछ भने अहिले राजनीति पनि नि अब सुशासन चाहिँ इम्पोर्टेन्ट कुरो रहेछ क्या राजनीतिमा नि। हामीले सोचेको सुशासन हो। अब अहिले हामीले स्वराज मिलाप अभियान मार्फत स्थानीय तह कार्य सम्बन्धता सुशासन कार्यक्रम पनि सञ्चालन ल्याउन खोजिरहेको छौँ क्या। सुशासन भनेको त नैतिकतासँग कुरो हुँदो रहेछ, नैतिकताको कुरो त धार्मिक क्षेत्रले दिनुपर्ने हो नि। अब यसलाई हामीले प्रशिक्षणको रूपमा लग्यो भने नि यसको कतिको के अरे फाइदा राज्यले पाउला जनताले पाउला, के लाग्छ तपाईँलाई? यो फलानु क्षेत्रले मात्र पाउने भन्ने नै हो, यो त सार्वभौमिक हो। धर्मको नीति नियम भनेको त सार्वभौमिक, अझ त नेपाल मात्र होइन, यो त विश्वको हरेक कुना काप्चामा यो चाहिँ अभ्यस्त गर्न सक्ने पुरा 5वटा महादेशमा पनि आज नेपालको धर्म संस्कृति हिन्दू धर्मको हो, बौद्ध धर्मको धर्म दर्शन संस्कृति एसिया महादेश छिचोलेर विश्वको 5वटा महादेशमा एउटा अभ्यासको खोजको अनुसन्धानको पठन पाठनको विश्वका उत्कृष्ट विश्वविद्यालयहरूमा नियमित अध्ययन अध्यापनको रिसर्चको विषय बनिसकेको छ भने तपाईँले भने जस्तो यो फलानु क्षेत्रलाई मात्रै होइन सबैलाई हुन्छ। त्यसकारण यहाँ धर्मको जुन धार्मिक नीति छ नि त, खास त्यो धार्मिक नीति भनेकै राज्यको नीति हो। धन्यवाद। त यो भिक्षुजी आज हामीले यो तिहारको बेलामा होइन लक्ष्मी पूजाको दिनमा यति राम्रो धार्मिक सांस्कृतिकदेखि लिएर संसदको हिजोको संविधान निर्माणका कुरोदेखि लिएर शान्ति निर्माणका सम्बन्धका कुरोकानी गऱ्यौँ र अन्तर्राष्ट्रिय अनुभवहरू के बतायौँ। अब फेरि पनि अरू दिनमा पनि यस्तो संवाद गर्दै जाउँला। आइदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। तपाईँले पनि मलाई यहाँ निम्ता गरेर जुन मैले आफूले बुझेका आफूले अनुभव भएका आफूसँग रहेका कुरा बाँड्न पाउँदा मलाई पनि असाध्यै खुसी लागेको छ। यसको लागि तपाईँ धेरै धेरै कृतज्ञता ज्ञापन गर्दै तपाईँको जय होस्, मङ्गल होस् भन्दै धन्यवाद। त दर्शकवृन्द, आज हामीले लक्ष्मी पूजाको दिन तिहारमा हिन्दू परम्परा सँगसँगै बौद्ध परम्परा र यहाँको स्थानीय काठमाडौँ उपत्यकाको नेवारी जातिहरूबाट मनाइने यो आजको तिहारको उपलक्ष्यमा जति जानकारी कुरो थिए ती कुरो राख्यौँ र भविष्यमा पनि धार्मिक समुदायले चाहिँ यो सांस्कृतिक के अरे संरक्षण, धर्मको संरक्षण र सम्पदाको संरक्षण गर्दै मुलुकलाई नै सामाजिक रूपान्तरण र मुलुकलाई नै एउटा शान्तिपूर्ण र समृद्धिको रूपान्तरण गर्न धार्मिक पर्यटनलाई पनि योगदान दिन सक्ने कुरोतर्फ हामीले आज जति सक्दो एउटा चर्चा गऱ्यौँ। र आज तिहारको उपलक्ष्यमा लक्ष्मी पूजाको उपलक्ष्यमा सबैलाई राष्ट्रवासीलाई सबैलाई नै लक्ष्मीले कल्याण गरून्, समृद्धिमा तर्फ लैजान् भन्दै आजको संवाद बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।